श्वेता खड्काले बनाएको भनिएको माझी बस्ती लिलाम हुने भएपछि फेरि विवादमा मुछिन् अभिनेत्री श्वेता खड्का। के हो लक्ष्मी सनराइज बैंकको 2.5 करोड बढी ऋणको केस? कसरी हुन सक्छ समस्याको समाधान? नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, सेलिब्रिटीहरू नामका लागि बेला बेला अनेक स्टन्ट गर्छन्। चर्चाकै प्यासमा उनीहरू आकाश छुने कुरा गर्छन्, सुरुमा प्वाक्क बोल्छन् अनि काम गर्न नसकेपछि रुवाबासी गर्छन्। अझ कतिपय सेलिब्रिटी त अरूको पैसा चलाउँछन्, नाम आफ्नो बजाउँछन्। यतिले पनि नपुगेर कति सेलिब्रिटी त बैंकबाट ऋण लिएर कसैको घर बनाइदिन्छन्, आफ्नो नाम बजाउँछन् अनि ऋण तिर्न नसकेपछि लिलामीमा घर चढेर सोझा नागरिकको उठीबास हुन लाग्दा पनि केही बोल्दैनन्। अहिले श्वेता खड्काको स्थिति पनि लगभग यस्तै छ। उनै श्वेताले तत्कालीन लक्ष्मी बैंक, हालको लक्ष्मी सनराइज बैंकबाट लिएको ऋण तिर्न नसकेपछि अहिले उनै खड्काले बनाएको भनेर गलत हल्ला फैलाइएको माझी बस्ती नै सङ्कटमा परेको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको ठुलो भूकम्पले पुरै देश तहस नहस हुँदै थियो। अझ त्यसपछि आएका पराकम्पहरूले थप क्षति हुँदै थियो। एक पटक होइन, दुई पटक होइन, पटक पटक गएका भूकम्पका धक्काहरूले नेपालीहरूको सर्वस्व हरण गर्दै थियो। अझ त्यसमाथि पनि सिन्धुपाल्चोकको स्थिति त थप बिजोग थियो। भूकम्पका धेरै धक्काहरूका केन्द्रबिन्दु सिन्धुपाल्चोक नै भइरहेका बेला त्यहाँका नागरिक कष्टमा थिए। वैशाख 12, वैशाख 29 लगायतमा गएका भूकम्पका ठुला धक्काहरूले त्यहाँका घरहरू भत्काएको मात्र थिएन, अब कसरी बाँच्ने होला भन्ने चिन्ताले सताएको थियो सिन्धुपाल्चोकवासीलाई। भूकम्पले सर्वनाश गरेपछि सरकारले क्षति पुगेका घरका लागि प्रति घर 3 लाख रुपैयाँ दिने निर्णय गरेको थियो त्यति बेला। र सोही रकम वितरणका लागि पुनर्निर्माण प्राधिकरण समेत गठन गरी रकम वितरण गर्न सहजीकरण गरेको थियो सरकारले। भूकम्पले सर्वस्व लगेपछि नागरिक पीडामा रहेका बेला सेलिब्रिटीहरूको सहयोगको झ्याली पिटाइ अलि बढी नै थियो। त्यसबेला चर्चित कलाकार धुर्मु सुन्तलीले एकीकृत नमुना बस्ती बनाउने भनेर सबैको वाहावाही पाइरहेका बेला श्वेता खड्का फाउन्डेसनले पनि सिन्धुपाल्चोकका 53 घर रहेका माझी समुदायको पुरै बस्ती नै बनाइदिने घोषणा गर्यो। नायिका श्वेता खड्काले आफ्नो नाममा खोलेको सो फाउन्डेसन त्यति बेला चर्चामा थियो। नायक श्रीकृष्ण श्रेष्ठको निधन भएका कारण पनि श्वेताले दर्शकको सहानुभूति पाइरहेकी थिइन्। खुला होमस्टेको अवधारणा भन्दै खड्काको फाउन्डेसनले बस्ती निर्माण सुरु गरेको हल्ला चलाइएको थियो। 2076 साल फागुनबाट बस्ती निर्माण शुभारम्भ हुँदा त्यहाँका नागरिक कम्ती खुसी थिएनन्। चौतारा साँगा चोकगढी नगरपालिका 14 मा माझी बस्ती निर्माण हुने भएपछि त्यहाँका नागरिक प्रफुल्ल थिए। इन्द्रावती नदी किनारको झ्याडी टोलमा फरक रौनक थियो। आफ्नो घर श्वेता खड्का फाउन्डेसनले बनाइदिने भएपछि माझीहरू मक्ख थिए। यतिसम्म कि खड्काले निर्माण गर्ने भनिएको सो बस्ती हेर्न नेपालका चर्चित कलाकारहरू, गायकहरू र अन्य सेलिब्रिटीहरू त्यहाँ पुगेका थिए। आफ्नो बास बनाइदिने भगवान आएको भन्दै कलिला नानी बाबुहरूले श्वेताको भव्य स्वागत गरेका थिए। श्वेता फाउन्डेसनले बनाउने भनिए पनि सो बस्ती निर्माणका लागि सो फाउन्डेसनले देश विदेशबाट पैसा सङ्कलन गरिरहेको थियो। यतिसम्म कि नेपालकै कतिपय बैंक तथा वित्तीय संस्थाहरूले पनि सो संस्थालाई सहयोग गरेका थिए। माछापुछ्रे बैंकले 7 लाख रुपैयाँ सहयोग गरेको सो बस्ती निर्माणमा अन्य थुप्रै सङ्घ संस्थाहरूले पनि सहयोग गरेका थिए। तर खड्काप्रति विश्वास नभएर हो वा मानिससँग पनि पैसा नभएर हो, फाउन्डेसनले अपेक्षा गरे अनुसारको सहयोग जुट्न सकेन। यता माझीहरू आफ्नो घर बन्ने पर्खाइमा थिए भने श्वेता खड्का फाउन्डेसनसँग पैसा थिएन। त्यसपछि खड्काले बैंकबाट ऋण लिइन्। तत्कालीन लक्ष्मी बैंकको चौतारा शाखाबाट ऋण लिएर उनले बस्ती बनाउन थालिन्। प्रति घर 4 लाख रुपैयाँ बैंकले दिएको ऋण र पुनर्निर्माण प्राधिकरणले दिएको जनहित 3 लाख रुपैयाँ समेत गरेर प्रति घर 7 लाख रुपैयाँमा घर बन्ने भयो र बने पनि। तर ऋण ती सोझा माझीहरूको थाप्लोमा थियो, जुन कुरा कतिपय माझीहरूलाई सुरुमा थाहा समेत थिएन। दिनभर कमाएर बेलुकीको छाक टार्ने माझीहरूसँग किस्ता तिर्ने हैसियत थिएन। तर फाउन्डेसनले नै ग्यारेन्टी लिएपछि करिब 2 करोड 50 लाख रुपैयाँ बैंकले ऋण दिएको थियो र बस्ती निर्माण सम्पन्न भएको थियो। ऋण बाफतको रकम माझी स्वयंले तिर्ने भन्ने सम्झौता भएको श्वेताको तर्क छ भने माझीहरू अहिले आफूलाई त्यस विषयमा थाहा नभएको र सहयोग आएकाले खड्काले भने अनुसार कागजातमा ल्याप्चे आनेको बताउँछन्। फाउन्डेसन सो ऋणमा ग्यारेन्टी भने बसेको थियो र सोही अनुसार ऋण प्रवाह भएको थियो। सम्झौताको बुँदा नम्बर 5 मा
फाउन्डेसनको दायित्वबारे पनि उल्लेख छ, तर बैंकमा धितो भने माझी समुदायकै जग्गा राखिएको थियो। यसको अर्थ ऋण तिर्न नसकेको अवस्थामा माझीहरूकै जग्गा लिलाम हुने शर्त थियो, जुन शर्तका बारेमा कतिपय माझीहरू जानकार नै थिएनन्। बैंकले ऋण दिएपछि त किस्ता उठाउनु नै पर्यो, तर बैंकलाई लामो समयसम्म सामा र ब्याज आएन। माझीहरूले त तिर्न सक्ने स्थिति यसै पनि थिएन। श्वेता फाउन्डेसनले पनि ऋण तिर्ने कुरामा खास मतलब गर्न छोड्यो। हदै भएपछि गत 2080 साल असोज 4 गते बैंकले लिलामी प्रक्रियाको सूचना निकाल्यो। माझीहरूको सो घर बैंकको ऋणले मात्र बनेको थिएन, बरु सरकारले दिएको 3 लाख समेत सो घरमा परेको थियो। अझ कतिपय माझीहरूले त ऋण लिएको भन्ने थाहा भएको भए घर नै बनाउनु किन पर्थ्यो र जसो तसो जीविका टरिहाल्थ्यो, वा सरकारले दिएको रकममै पनि बस्ने घर बन्थ्यो नि गाउँमा भनिरहेका छन् अहिले। यसको मतलब सहयोग पाउने आशमा भनेको ठाउँमा सही छाप गरेका कतिपय माझीहरूलाई आफूले बनाएको घर बैंकमा ऋणको रूपमा छ भन्ने पनि थाहा थिएन। आफूले सरकारको सहयोगमा समेत र दात्री संस्था श्वेता फाउन्डेसन मार्फत पैसा पाएर घर बनाएको र अहिले आएर बैंकले लिलामी गर्न लागेको भन्दै बैंकको सूचना आएको केही दिनपछि स्थानीय 60 परिवारले उच्च अदालतमा लिलामी प्रक्रिया रोक्न माग गर्दै रिट दायर गरेका थिए। अदालतले केही दिनका लागि लिलामी त टारिदिएको छ, तर श्वेताले सो पैसा तिरिनन् भने अब के हुन्छ भन्ने प्रश्न खडा भएको छ। बैंकले ऋण नउठेपछि जग्गा लिलाम गर्नै पर्यो। माझीहरूको पैसा तिर्ने हैसियत छैन। कतिपयलाई त किन मैले बैंकलाई पैसा तिर्नु परिरहेको छ भन्ने पनि थाहा छैन। अनि श्वेता फाउन्डेसनले लामो समयदेखि ऋण तिर्ने छाटकाट देखाएको छैन। उच्च अदालत पाटनले बैंकले जारी गरेको असोज 4 गतेको उक्त लिलामी प्रक्रियाको सूचना कार्तिक 24 गतेसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले मंगलबार उक्त आदेश जारी गरेको हो, तर कार्तिक 24 पछिको अवस्था जे पनि हुन सक्छ। बैंकले सो सम्पत्ति लिलाम गर्ने बाटो अदालतले खोलिदियो भने ती माझीहरूको हालत के हुन्छ? के श्वेता खड्काले अब सो पैसा तिर्लिन् त? प्रश्न सुन्दा जति जटिल छ, भोग्नु परेको दिन त्यो भन्दा पनि जटिल हुने देखिएको छ। यसो त श्वेता खड्काको श्वेताश्री फाउन्डेसनले बनाउने भनिएको एकीकृत माझी बस्तीका बारेमा निर्माणताका पनि खूब विवादहरू भए। उनको सो निर्माण कार्यबाट हात झिकेको समाचार बाहिरिएपछि खड्काले यस विषयमा स्पष्टीकरण नै दिएकी थिइन्। त्यति बेला पनि त्यहाँका कतिपय माझीहरूले श्वेताप्रति असन्तुष्टि जनाउँदै मिडियामा आफ्नो धारणा राखेका थिए, तर श्वेताले सामाजिक सञ्जालमा उल्टै मिडियाप्रति लक्षित गर्दै 53 घरधुरी भित्र बस्ने 322 जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिएको गुनासो गरेकी थिइन्। सो बेला श्वेताको काममाथि प्रश्न उठाउनेहरूलाई खड्काले माझी बस्ती भित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इँटाको एउटा टुक्रा समेत नबोक्ने 2-4 व्यक्तिहरूलाई छानी अन्तर्वार्ता दिएर एकीकृत बस्ती विकासको कार्यलाई थकाउने, गलाउने र असफल बनाउने प्रयासहरू भएको आरोप लगाएकी थिइन्। उनले यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेको र नपत्याए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोद्धा हुन्छ भनेर भनेकी थिइन्। श्वेताले जसलाई सोद्धा हुन्छ भनेकी थिइन् उनीहरू नै अहिले आफूलाई श्वेताले धोका दिएको भन्दै आफ्नो बस्ती जोगाइदिन अदालतको ढोकासम्म पुगेका छन्। आफूमाथि फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको आरोप लागेपछि उनले सो आरोप प्रमाणित भएकै दिन जुत्ताको माला सहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु भनेर भनेकी थिइन्। अझ उनले त आफूमाथि लागेको आरोपलाई झुटो साबित गर्नका निमित्त प्रेस मिट आयोजना गर्ने, आफूलाई खेद्ने, लखेट्ने र विचलित तुल्याउने खेलको सप्रमाण पर्दाफास गर्ने समेत भनेकी थिइन्। तर उनले भने जस्तो न कसैको पर्दाफास नै भयो, न बैंकले आफ्नो पैसा नै पायो। तर श्वेताको तर्क भने ऋण तिर्नुपर्छ भन्ने कुरा माझीहरूलाई थाहा थियो भन्ने छ। 2077 सालमै आफ्नो बस्तीबारे विवाद आएपछि उनले यस विषयमा स्पष्टीकरण दिँदै भनेकी थिइन्, सरकारी अनुदान बाहेक अन्य नपुग रकम 4 लाख ऋण स्वरूप लक्ष्मी बैंकबाट लिने भनेर साझा सहमति जुटाउने पनि स्थानीय उपभोक्ता समिति नै हो। घर निर्माणको पाटोमा 4 लाख ऋण बोक्नुपर्छ भन्ने थाहा भएरै बस्ती निर्माणको लागि तयार
हुने 53 परिवार मध्येका केही व्यक्तिले अहिले आएर आफूलाई नयाँ घर घाँडो भएको भन्नु कतिसम्मको जायज हो? सार्वजनिक निजी साझेदारी मोडालिटी अनुरूप जनताको पनि लगानी रहने गरी तयार गरिएको एकीकृत बस्ती विकासको यो मोडल दिगो विकासको सफल मोडल पनि हो। एनजिओहरूले सबै कुरा गरिदिनुपर्छ भन्ने परनिर्भरताको सोचलाई चिर्नको लागि जनताको सहभागिता र लगानीलाई आत्मसात गरिएको उनको तर्क थियो। 4 लाख ऋण बोकेका माझी परिवारले ऋण मात्रै देख्नु तर आफ्नो अचल सम्पत्तिको मूल्य बढेको नदेख्नु विडम्बनापूर्ण भएको तर्क गरेकी श्वेताले त्यति बेला नै बस्ती निर्माण पूर्व 25,000 आनामा बिक्री हुने जग्गाको मूल्य अहिले 90,000 पुगेको र 7 लाखमा बनेको घरलाई अहिले 12 लाख दिएर खरिद गर्न चाहनेहरू छन् भनेकी थिइन्। माझी टोलबाट हात झिकी भन्नेहरूलाई सन्देश प्रवाह गर्न चाहन्छु भन्दै खड्काले भनेकी थिइन्, जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्। तर भावनामा बगेर बैंकले नमान्ने रहेछ। ऋण नतिरिएपछि अहिले बैंकले निलामीको सूचना निकालेको छ र केस अदालतसम्म पुगेको छ। स्थानीय माझीहरू अहिले आफ्नो उठीबास लाग्ने भएपछि श्वेताको कामलाई श्वेताको समाजसेवाको नाटक भनिरहेका छन्। अब यसको विकल्प भनेको माझी बस्तीमा लागेको बैंकको ऋण श्वेताले तिरिदिने वा माझीहरूले नै तिर्ने भन्ने नै हो। तर आफ्नै खाले व्याख्या भएकाले उनीहरूको सम्झौताको अन्तिम व्याख्या अदालतले नै गर्नुपर्ने स्थिति समेत आइलागेको छ। यति बेला श्वेताले भने चाहिँ माझी बस्तीमा घर जग्गाको भाउ त बढेको छ तर भएको घर बेचेर ती माझीहरू कहाँ जाने भन्ने प्रश्न पनि छ। त्यसमाथि सरकारले दिएको रकम पनि सो घरमा परेकाले आफूहरू घर छोड्न र बेच्न दुवै तयार नभएको तर्क माझीहरूको छ। अर्कोतर्फ यस्तो लफडा परिसकेपछि हत्तपत्त कसैले यो बस्ती निलामीमा उठाउने साहस गर्ने स्थिति देखिँदैन। बैंकले लिएर पनि सो बस्ती केही गर्ने स्थिति रहँदैन। नाम श्वेताश्री फाउन्डेसनकै भएको र सो संस्था श्वेताकै भएकाले अब यो विवादबाट उम्किन पनि श्वेताले आफ्नै पैसा तिरेर पनि बैंकको ऋणबाट त्यहाँको घर जग्गा उकास्नुपर्छ भन्ने तर्क त्यहाँका स्थानीयहरूको छ। फाउन्डेसन र घर धनीले आधा आधा तिरेर ऋण तिरौँ भन्ने विकल्प पनि छ। तर माझीहरू सो ऋणको आधा पनि आफूले तिर्न नसक्ने र आफ्नो दायित्व पनि नभएको तर्क गरिरहेका छन्। यसो त श्वेता आफै पनि पैसा भएकी मान्छे हुन्, उनको करोडौँको व्यापार छ। माझी बस्तीको सो ऋण 2.5 करोड र त्यसको ब्याज हो जुन श्वेताले सजिलै तिर्न सक्छिन्। आफ्ना मृतपति श्रीकृष्ण श्रेष्ठको कसम खाएर माझी बस्ती बनाएर नै छोड्छु भनेर लागि परेकी उनले बनाएको सो बस्तीको ऋणको भार अब तिर्नु नै अहिलेको यो समस्याको समाधान हो भन्ने मत बलियो हुँदै गएको छ। यसका लागि फाउन्डेसनका तर्फबाट केही थप दाताको सहयोग लिन सकिन्छ। श्वेता र उनका शुभचिन्तकहरू लाग्दा त्यसो गर्न नै नसकिने स्थिति पनि होइन। त्यसो नभए अब के माझीहरूलाई कालो सूचीमा राख्ने त? ती गरिबहरूको यसमा के दोष छ र? कसैले घर बन्छ बनाइदिन्छौँ भनेकाले बनाए, तिमीहरूलाई ऋण लाग्छ, भोलि बैंकले दुःख दिन सक्छ भनेको भए उनीहरू सरकारले दिएको 3 लाखमा जस्तो घर बन्थ्यो त्यस्तै बनाएर बस्थे। ती गरिबहरूलाई नमुना एकीकृत बस्ती चाहिएकै थिएन होइन, तर जे हुनु त भइसक्यो। त्यसैले अब समाधान खोज्न जरुरी छ। यो केसमा विभिन्न तरिकाले उनीहरूलाई सहयोग गर्न सकिन्छ। पहिलो त कुनै अर्को एक बैंक वा विभिन्न अरू 3-4 बैंक वा अन्य संस्था मिलेर CSR को रकम श्वेताको फाउन्डेसनलाई दिने र फाउन्डेसनले माझीहरूको ऋण तिरिदिने गर्न सकिन्छ। यसै पनि यस अघि पनि माछापुच्छ्रे बैंक सहित विभिन्न बैंकले श्वेताको सो संस्थालाई सहयोग गरेका थिए। त्यसैगरी थप रकम निकासा गर्न सकिन्छ। आखिर 2.5 करोडको सावा र ब्याज धेरै रकम पनि हुँदैन। यो एउटा बैंक वा 2-3 बैंक मिलेर सहजै CSR का नाममा खर्च गर्न सक्छन्। यो केसलाई यसरी सल्टाउन सकिन्छ। अर्को बैंकको यस्तै केस रहेछ भने त्यहाँ लक्ष्मी सनराइजले CSR अन्तर्गतको रकम दिने गरेर पनि दुवै पक्षलाई भलो हुने काम गर्न सकिन्छ। CSR को रकम खर्च गर्न अनिवार्य छ, जहाँ गरे पनि गर्नु नै पर्ने भएकाले यो केसमा सहयोग गरेर सल्टाउन गाह्रो छैन। यसै पनि श्वेता फाउन्डेसनले गरेको काम CSR को पोलिसी भित्रै पनि पर्छ। यो केस सल्टाउने अर्को तरिका भनेको बैंक स्वयंले आफ्नो CSR को रकम सो फाउन्डेसनलाई दिने गरी वा सो रकम मिनाहा गर्ने गरी CSR को रकम घुमाउरो पाराले बुक गर्न मिल्छ। तर यसका लागि केस बुझाएर राष्ट्र बैंकको स्वीकृति पनि लिनुपर्छ। राष्ट्र बैंकले ओके भनिदियो भने माझीहरूलाई थप सहयोग गरेर वा फाउन्डेसनलाई थप सहयोग गरेर पनि यो ऋण सेटल गर्न सकिन्छ वा मिल्छ। तर गरिब माझीहरूलाई उठीवास गराउनु ठिक होइन, हुँदैन।
बैंक पब्लिक कम्पनी भएकाले कहिलेकाहीँ ऋण वा बिजनेस भन्दा पनि माथि उठ्न सक्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ। CSRका नाममा जथाभावी गर्ने अन्य बैंकहरूले पनि यो केस सेटल गर्न भए पनि यसमा सहयोग गर्न सक्छन्। यसले श्वेतालाई थप चिन्ता पनि हुँदैन। बैंकले गर्नु नै पर्ने रकम CSRमा खर्च हुने हो। खर्च गरेको रकम सामाजिक उत्तरदायित्वभित्र नै पर्ने हुनाले पनि थप समस्या हुँदैन। केही समय अघि सिटिजन्स बैंकले CSRको पैसा खर्च गरेर आफ्ना कर्मचारीहरूलाई तीजको अवसरमा चकलेट बाँडेको थियो। यस्तो जे पाए त्यही पो गर्न नहुने हो त। सोझा र गरिब माझीहरूको थाप्लोबाट ऋण हटाउन र बनेको एउटा सुन्दर माझी बस्तीलाई विवाद रहित बनाउन सबैले सहयोग गर्दा सबैको हित हुन्छ। र यति आजका लागि स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरकार